नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि बहुमतले पारित। राष्ट्रपतिको अपमान भएको एमालेको प्रतिक्रिया। नामकरण बिनै बित्यो प्रदेश 1 को 5 वर्ष। अन्तिम अधिवेशन आजै राति अन्त्य हुँदै। पटक पटक भाव बढाउँदा पनि घाटामा रहेको आयल निगमको रट। अझै मासिक 61 करोड नोक्सान रहेको दावी। म्यानमारको सैन्य अदालतले नेत्री आङ सान सुकीलाई थप 3 वर्ष जेल सजाय सुनायो। निर्वाचनमा धाँधली गरेको आरोप। र केन्या विरुद्धको 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजको पहिलो नेपाल जित नजिक। आसिफ शेखको शतक हाने। राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभाबाट पनि बहुमतले पारित भएको छ। भर्खरै मात्र पारित भएको यो विधेयकका बारेमा थप जानकारी लिनेछौँ। हाम्रा सहकर्मी विकास आचार्य यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, स्टुडियोमा हुनुहुन्छ। विकास, आज दिउँसभरिको यो राष्ट्रिय सभाको बैठकमा के भयो र कसरी पास भयो विधेयक? पक्कै पनि नारायणजी, 16 र 17 गते राष्ट्रिय सभामा घनीभूत छलफलपछि 17 गते भर्खरै मात्रै अर्थात् भनौँ 6:50 मा राष्ट्रिय सभाले बहुमतबाट नागरिकता विधेयक, यो नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई पारित गरेको छ। सत्तारूढ दलका सांसदहरूले यसमा समर्थन जनाए। बहुमत त्यता जुट्यो र प्रमुख प्रतिपक्षी एमालेका विरोधका बावजुद अर्थात् भनौँ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले यसलाई अझ बढी छलफल गर्नुपर्छ भनेर यसभन्दा अगाडिको विधान व्यवस्थापन समितिमै पनि भनेको थियो। त्यतिखेर फरक मत राखेको थियो। त्यो फरक मतलाई अहिले घनीभूत छलफल पनि गरियो, तर त्यसपछि बहुमतका आधारमा यसलाई पास गरेर अघि लगिएको छ र राष्ट्रिय सभाबाट यो बहुमतले पास भएको छ। नारायणजी, अब विकास के हुन्छ त? राष्ट्रपतिले यसलाई परमाणुकरण गर्नुपर्ने, संविधानको 113 को 4 बमोजिम परमाणुकरण गर्नुपर्ने बाध्यात्मक परिस्थिति हो। अब यो विधेयक फेरि प्रतिनिधि सभामा गएर के हुन्छ र राष्ट्रपतिले के गर्नुहुन्छ? नेताहरूले कस्तो खालको प्रतिक्रिया दिएका छन्, के छ? मूलतः एमालेले चाहिँ त्यहाँभित्रका प्रावधान मध्ये एउटा प्रावधान जुन अङ्गीकृतहरूलाई नागरिकता दिने कुरामा ल्याएकै दिन अर्थात् भनौँ विवाह गरेर ल्याएको बुहारीलाई पहिलो दिन सिन्दुर र त्यै दिन नागरिकता भन्ने चाहिँ यो हुँदैन। कम्तीमा भारतमा 7 वर्षको प्रावधान छ, हामीले पनि 7 वर्ष राखौँ भन्ने तरिकाले अडान राखिरहेको थियो। एमाले यो विषयमा निकै चुप रह्यो, तर भर्खरै मात्रै उसले सम्पन्न गरेको केन्द्रीय कमिटीको बैठकपछि उसले नागरिकता विधेयकमा एउटा स्ट्यान्ड राखेको छ, जुन यसलाई सुरुमा चाहिँ अङ्गीकृतहरूलाई परिचय पत्र दिउँ भन्ने कुरा राखेको छ। सबैभन्दा सुरुमा यसको पृष्ठभूमिमा जानुपर्छ होला नारायणजी। साउन 15 गते पहिलोचोटि प्रतिनिधि सभाबाट यसलाई पारित गरियो र राष्ट्रपति कहाँ पठाइयो। राष्ट्रपति कहाँ पठाइसकेपछि त्यसको 14 दिनपछि राष्ट्रपतिले त्यसलाई सन्देशसहित 15 बुँदे सन्देशसहित यसलाई फिर्ता पठाउनु भयो। त्यसपछि सरकार अर्थात् सत्तारूढ दल र राष्ट्रपति बीच चाहिँ ठुलो खाडल थियो, असमझदारीका खाडलहरू थिए। त्यो 14 दिनपछि पठाएपछि फेरि सत्तारूढ दलको बैठक बस्यो। सत्तारूढ दलको बैठकले कमा पनि केही पनि चेन्ज नगरिकन फेरि हुबहु पारित गर्ने भन्ने तरिकाले अगाडि बढ्यो र त्यसलाई पुनः 2 भदौमा प्रतिनिधि सभाबाट हुबहु पारित गर्यो। पारित गरेर राष्ट्र सभा पठाइयो। राष्ट्र सभाबाट चाहिँ फेरि 12 गतेका लागि बैठक आह्वान गरियो। 12 गते सरकारले के भन्यो त भन्दा यसलाई चाहिँ विधान व्यवस्थापन समितिमा लगेर छलफल गरौँ भन्ने तरिकाले सरकार आफै प्रस्तुत भयो। सुरुमा हुबहु पारित गर्ने भनेर सरकारले अगाडि बढ्यो। फेरि उसले के भन्यो 12 गते भने यसलाई विधान व्यवस्थापन समितिबाट छलफल गरेर लिएर आऊ भन्यो। अर्थात् यसलाई केही छलफल गरेर पास गरियो भन्ने तरिकाले सरकारले बुझाउन चाह्यो र विधान व्यवस्थापन समितिमा पठायो। विधान व्यवस्थापन समितिले लगातार छलफलपछि 3 जना एमालेका सांसद र 1 जना स्वतन्त्र सांसद र अर्को 1 जना स्वतन्त्र सांसद खिमलाल देवकोटा लगायत अन्य गरी जम्मा 5 जनाको फरक मत
पछि 10 जनाले बहुमत दिएर त्यसलाई पास गरियो विधान व्यवस्थापन समितिमा, जो 15 जना सदस्य थिए। त्यसपछि 2 दिन घनीभूत छलफल भयो राष्ट्रिय सभामा र आज पारित गरिएको छ। अब यसलाई यो प्रतिनिधि सभामा जान्छ। प्रतिनिधि सभाको बैठकपछि यसलाई सभामुखले प्रमाणित गर्नुहुन्छ र प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइन्छ। अब चाहिँ राष्ट्रपतिलाई 15 दिनको समय सीमा रहन्छ। त्यो समय सीमा भित्र संविधानमै उल्लेख गरिएको छ एकपटक विधेयकलाई राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाउने, त्यसपछि फिर्ता पठाउन पाइने छैन र यस पटक चाहिँ राष्ट्रपतिले पारित गर्नुपर्ने हुन्छ। नारायणजी, जुन बाहिर कुरा आएको छ कि धेरै विज्ञहरूले पनि बताइरहेका, नेताहरूले पनि बताइरहेका कि राष्ट्रपतिले अब यो विधेयकलाई चाहिँ त्यतिकै थाँती राख्न पनि सक्नुहुन्छ, यसलाई त्यसै राख्न पनि सक्नुहुन्छ। त्यस्तो खालको कुनै अभिव्यक्ति राष्ट्रपतिको मानमर्दन भयो, मानमर्दनमाथि अलिकता प्रश्न चिन्ह आयो, गठबन्धन सरकारले त्यसको मानमर्दन गर्न सकेन भन्ने खालको अभिव्यक्ति पनि आज आएका छन्। यसलाई कसरी बुझौँ? भन्न त विधान व्यवस्थापन समितिले पनि केही दिन यसलाई होल्ड गर्ने भन्ने तरिकाले प्रचारबाजी भए। त्यसपछि विधान व्यवस्थापन समितिमा बहुमत पास भएर आए पनि राष्ट्रसभामा चाहिँ राष्ट्रसभाको अध्यक्षले यसलाई थाती राख्ने वा यसलाई झुलाएर राख्ने भन्ने तरिकाले पनि खबर आए, त्यो पनि भएन। अब राष्ट्रपतिले यसलाई थाती राख्नुहुन्छ जस्तो चाहिँ अब देखिँदैन, किनभने उहाँसँगको अधिकार नै संवैधानिक अधिकार 15 दिनको छ। अब यो बिचमा उहाँले अन्य राजनीतिक ट्विस्टका कुराहरू जस्तै कि राजीनामा कुराहरू हुन सक्छन्, अरू फर्दर अरू केही कुरामा जान खोज्नुभयो गर्नुभयो भने त्यो अलग कुरा हो। तर संविधानमै अब उहाँलाई 15 दिनभित्र, यो आजको 15 दिन नभएर सभामुखले प्रमाणित गरेको 15 दिनपछि, राष्ट्रपति कार्यालय पुगेको 15 दिनपछि उहाँले प्रमाणीकरण गर्नै पर्ने हुन्छ। त्यो संवैधानिक व्यवस्था हो। तर यो बिचमा उहाँले झुलाउनुहुन्छ, उहाँले राख्नुहुन्छ वा राजीनामा दिनुहुन्छ भन्ने तरिकाका पनि कुरा आए। तर यो कुरामा बल चाहिँ कहाँ पुग्छ नारायणजी भने उहाँले यस अघि चाहिँ विभिन्न दलका शीर्ष नेताहरूसँग, प्रमुख प्रतिपक्षीय सत्तारूढसँगै पनि, मधेसवादी दलहरूसँग पनि, लगायतका अन्य दलहरूसँग पनि घनीभूत छलफल गर्नुभयो कसरी अगाडि बढ्ने भन्ने विषयमा। त्यसभन्दा अगाडि कानुनका ज्ञाताहरूसँग, संविधानका ज्ञाताहरूसँगदेखि लिएर पत्रकारहरूसँग, नागरिक समाजका अगुवाहरूसँग पनि बसेर बृहत छलफल गर्नुभयो। केहीले यसलाई प्रमाणीकरण गरेर लिएर जानुपर्छ भन्ने तरिकाले सुझाव दिए, केहीले तपाईँले अब राजीनामा दिनुहोस्, तपाईँ बस्नुहोस्, यो कुरामा तपाईँ अगाडि नबढ्नुहोस् भन्ने तरिकाले पनि सुझाव दियो। अब राष्ट्रपतिले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँको तजविजी अधिकारमा भर पर्ने भयो। तर नागरिकता विधेयकको विषयमा चाहिँ अब सभामुखले बैठक, एउटा भनौँ प्रतिनिधि सभाको बैठकमा पहिलो नै उहाँले सन्देशसहितको त्यो पढेर सुनाउने हो। प्रतिनिधि सभामा अब राष्ट्रसभाबाट यो सन्देश आयो भन्ने तरिकाले पढेर सुनायो, त्यसपछि उहाँले प्रमाणित गर्ने हो। प्रमाणीकरण गरेको 15 दिनभित्र त अनिवार्य रूपमा राष्ट्रपतिले विधेयकलाई प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था छ। नारायणजी, धेरै धेरै धन्यवाद छ जानकारीका लागि विकास। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी विकास आचार्य। आज विशेष गरेर राष्ट्रपतिले 15 बुँदाको सुझाव सहितको पत्र लेखेर नागरिकता विधेयक प्रतिनिधि सभामा पठाउनु भएको थियो। गठबन्धनको बैठकपछि त्यसलाई चाहिँ फेरि प्रतिनिधि सभाबाट पास गरियो र राष्ट्रिय सभामा पनि विधान समितिमा लगेर छलफल गरेर आज फेरि पास गरिएको छ। अब यो फेरि प्रतिनिधि सभामा जान्छ। प्रतिनिधि सभाबाट सभामुखले प्रमाणित गरिसकेपछि राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि जान्छ र यो ऐन बन्नेछ र त्यसपछि समस्याको समाधान हुन्छ भनिएको छ। तर यसका विषयमा विरोध पनि छ, कतै समर्थन पनि छ, कतै विरोध पनि छ। अब यो देश कतातिर जान्छ, राष्ट्रपतिको भूमिका कस्तो हुन्छ, राजनीतिक दलको भूमिका कस्तो हुन्छ र पोलिटिकल सिनारियो जुन चेन्ज हुन्छ अथवा हुँदैन, यो भने समयले बताउनेछ। हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी विकास आचार्य, उहाँसँग कुराकानी गरेका थियौँ। अब बाँकी न्युज। प्रतिनिधि सभाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। प्रतिनिधि सभाको आजको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको हो। बैठकमा विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रस्तुत गर्नुभएको राष्ट्रिय सभाको सन्देश सहितको नेपाल मिडिया काउन्सिल विधेयक
2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई बहुमतले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको आगामी बैठक भदौ 19 गते आइतबार दिउँसो 2 बजे बस्ने गरी स्थगित भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीट बाँडफाँडको विषयलाई लिएर गठबन्धनभित्र कुनै असहमति नरहेको दावी गर्नुभएको छ। नेकपा माओवादी केन्द्रले कर्णाली प्रदेशमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत पुग्नुभएका अध्यक्ष दाहालले गठबन्धनमा सीट संख्या लगभग टुङ्गिसकेको बताउनु भएको हो। उहाँले एकैपटक प्रदेश र क्षेत्र पनि टुङ्ग्याउने गरी काम सुरु भएकोले समय लागेको बताउनु भएको छ। दाहालले शनिबार बस्ने गठबन्धनको बैठकबाट प्रदेश र सङ्घको निर्वाचनमा क्षेत्र पनि तोक्ने बताउनु भयो। र हामीले गठबन्धनमा करिब संख्या सहमतिको नजिक पुर्याएर अब एकैचोटि प्रदेश र क्षेत्र पनि टुङ्ग्याउने गरी काम गरिँदैछ। आज दिनभरिको काम सकिएपछि भोलि चाहिँ बसेर हामीले क्षेत्र प्रदेश समेत सबै कुरालाई समग्रमा टुङ्ग्याउने भनेर हामी हिजो उठेका छौँ। अध्यक्ष दाहालले कर्णाली प्रदेशमा माओवादी केन्द्रको राम्रो प्रभाव रहेको भन्दै सन्तुलित ढङ्गको तालमेल गर्ने प्रतिबद्धता जनाउनु भयो। उहाँले माओवादीले आगामी दिनमा कर्णालीमा सरकार बनाउने स्थिति र गठबन्धनलाई जारी राख्ने स्थिति कायम गर्ने बताउनु भयो। माओवादी केन्द्रको राम्रो प्रभाव भएको क्षेत्र हो तपाईले भने जस्तै, र हामी यो पटक चाहन्छौँ कि सङ्घमा पनि प्रदेशमा पनि अलि सन्तुलित ढङ्गको तालमेल होस् भन्ने छ। माओवादी केन्द्रको यहाँको प्रभाव र जनमत अनुसारकै होस्। अघिल्लो पटक हामीले एमालेसँग तालमेल गर्दा कर्णालीमा हामीले अलिक केही न केही टेक्निकल मिस गरेका छौँ। अहिले त्यो मिस नहुने गरी सन्तुलित तालमेल गरिन्छ र मलाई लाग्छ कर्णालीमा आउने दिनमा हामीले सरकार बनाउने स्थिति पनि र चाहिँ गठबन्धनलाई इन्ट्याक्ट राख्ने स्थिति पनि माओवादीले गर्छ भन्ने मलाई लाग्छ। अध्यक्ष दाहालले एमालेसँग अहिले तत्काल सहकारीको सम्भावना नरहेको तर नेकपा एकीकृत समाजवादीसँग भने पार्टी एकताको पहल भइरहेको बताउनु भयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले जेलमा रहेका अफ्ताब आलमलाई आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा सांसदको उम्मेद्वार नबनाउने दावी गर्नु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले कुनै ठाउँबाट आगामी निर्वाचनका लागि आलम सिफारिस भए पनि कांग्रेसले उम्मेद्वारी नबनाउनेमा विश्वस्त रहन आग्रह गर्नुभयो। उहाँले संविधानले वर्जित गरेको काम पार्टीबाट नहुने दावी गर्नुभयो। नैतिकताको कसीमा राखेर हेर्दाखेरि छाती ठोकेर हो यो निर्णय मैले गरेको हामीले गरेको भनेर भन्न नसक्ने कुनै पनि निर्णय हामी भएको ठाउँबाट हाम्रो पार्टीले गर्दैन। यति कुरा म तपाईलाई आश्वस्त पार्छु। महामन्त्री थापाले नियम र कानूनले मात्रै समाज नचल्ने भन्दै त्यसका लागि प्रेम र करुणा चाहिने पनि बताउनुभयो। प्रदेश सभा पूरा अवधिसम्म त चल्यो तर प्रदेश 1 लाई सभाले नाम दिन भने सकेन। प्रदेश राजधानी टुङ्गो लगाए पनि प्रदेश सभाले नाम दिन नसकेको हो। त्यसो त प्रदेश 1 ले 3 जना मुख्यमन्त्री त पायो तर स्वार्थ केन्द्रित राजनीतिक तिगडम र सत्ता जोगाउन मात्र मुख्यमन्त्रीको ध्यान केन्द्रित हुँदा प्रदेश 1 बेनामे बन्न पुगेको छ। 7 वटा प्रदेश मध्ये अन्य सबै प्रदेशले पहिलो कार्यकालमै नाम पायो। राजधानी पनि टुङ्गो लागे तर प्रदेश नम्बर 1 ले भने नाम पाउन सकेन। प्रदेश सभा पूरा कार्यकाल रहँदा पनि प्रदेश 1 बेनामे बन्न पुग्यो। त्यसो त प्रदेश नम्बर 1 प्रदेश सभाको पहिलो कार्यकालको अन्तिम बैठक शुक्रबार बस्यो। शुक्रबार मध्यरातबाट अधिवेशन पनि अन्त्य हुँदैछ। त्यो सँगै अब यो कार्यकालमा प्रदेश 1 ले नाम पाउने सम्भावनाका सबै ढोका बन्द भएका छन्। प्रदेश 1 ले 3 जना हेभी वेटेड मुख्यमन्त्री पनि पायो। शेरधन राई त करिब 2/3 बहुमत सहितको सरकारको मुख्यमन्त्री बनेर करिब 3 वर्ष सरकार सञ्चालन गरे।
तर उनको ध्यान पटक्कै नाम राख्नेमा केन्द्रित भएन। भीम आचार्यले पनि अवसर पाएका थिए प्रदेशको नाम दिन, तर सत्ता टिकाउन प्रयास गर्दा गर्दै उनी पनि मुख्यमन्त्रीबाट सत्ताच्युत हुनु पर्यो। राजेन्द्र राई त अघिल्लो सरकारले केही काम नगरेको भएर नै आफू मुख्यमन्त्री बनेको र नाम दिएरै छाड्ने जिकिर गर्दै सत्ताको भर्याङ उक्लिएका थिए, तर उनले पनि प्रदेशको नाम दिन सकेनन्। एउटा त दायित्व नामाकरण गर्ने थियो, त्यो गर्न सक्नु भएन। एउटा पहिलो त हामीले यो नाम पाएका छैनौँ, हामी नाम दिने प्रयास गर्नेछौँ। त्यसपछि अब यो शान्ति सुरक्षालाई चाहिँ व्यवस्थित गर्ने कुराहरू छँदैछन्। त्यसपछि अब अधुरा कामहरूलाई पूरा गर्नको लागि हामी चाहिँ प्रयास गर्नेछौँ। बरु उल्टै मुख्यमन्त्री राई जातीय पहिचानको आधारमा नाम राखिनुपर्ने भन्दै जनता उचाल्दै र भाड्दै हिँडे। प्रदेशको नाम दिन सरकारले नखोजेको भने होइन, नामकरणका विषयमा पटक पटक सर्वदलीय बैठक बसेको पनि हो, तर ती सबै बैठक निष्कर्षविहीन भए। त्यसो त पछिल्लो समय नामको विषय पेचिलो बन्नुको कारण मुख्यमन्त्री राई आफू बहुपहिचानको पक्षमा उभिएपछि भएको देखिन्छ। उनी बहुपहिचान बाहेक अन्य नाम दिए खराब नाम हुने भन्दै बरु त्यसो हुनुभन्दा नाम नै नदिनु राम्रो भन्दै विवादास्पद अभिव्यक्ति दिँदै हिँडे, जसले गर्दा प्रदेश एकले नाम पाएन र न्वारन नै नभई प्रदेश सभाको यो कार्यकालको अन्तिम बैठक सकिएको छ। तपाईँलाई चाहिएको थियो भने के चाहिएको थियो त्यही बेला घोषणा गर्दा हुँदैन थियो। त्यति बेला घोषणा गर्नु नसक्ने, अगाडि देखेर चाहिँ छाती थाप्नु नसक्ने, आलोचना खेप्नु नसक्ने, अहिले अनि मुख्यमन्त्रीलाई चाहिँ अगाडि चाहिँ होम दिएर यो तोप अनि त्यसको आलोचना मैले खेप्नुपर्ने, अथवा अर्को सांसदलाई त्यसो भने सांसदलाई आलोचनाको शिकार बनाउने, यी कारणहरूले गर्दाखेरि नाम राख्न चाहिँ अप्ठ्यारो भएको चाहिँ अवस्था हो। प्रदेश एक सरकारले 10औं तथा पहिलो संसदको अन्तिम बजेट अधिवेशनमा नामको विषयमा संसदमा प्रतिनिधित्व गर्ने दलसँग छलफल गरेको थियो, तर पहिचानकी भूगोलको आधारमा नाम राख्ने भन्ने विषयमा सहमति नजुटिसकेपछि नामकरणको विषयले प्रदेश सभामा प्रवेश नै पाएन। त्यसो त सत्तारूढ एकीकृत समाजवादी, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्च जातीय पहिचानको पक्षमा उभिए भने सत्तारूढ नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी एमाले भौगोलिक पहिचानको पक्षमा उभिए। यही विषयमा कुरा नमिलिसकेपछि प्रदेश एकको न्वारन नै हुन सकेन। र फेरि अहिले यो 5 वर्षमा यसको सफलता असफलतालाई लिएर चर्चा गर्नुपर्ने जरुरी म देख्दिनँ। मुलुकलाई चाहिँ के छ भन्दाखेरि चाहिँ थप द्वन्द्वमा लिएर नजाने हो भने, जातीय द्वन्द्वमा लिएर नजाने हो भने पनि संहिताको विकल्प म देख्दिनँ। केन्द्रीय सरकार र मुख्य राजनीतिक दलका शीर्ष नेताहरूले प्रदेश एक सरकार र सभालाई बेला बेला नामको विषय टुङ्गो लगाउन नरम दबाब नदिएका भने होइनन्, तर त्यसो हुँदा पनि प्रदेशले नाम पाउन सकेन। तर बाँकी अन्य प्रदेशले भने नाम र राजधानी टुङ्गो लगाएका छन्। यो कार्यकालमा प्रदेश एक मात्रै प्रदेशको नाम राख्न नसक्ने प्रदेशमा दर्ज भएको छ। क्यामेरामा सञ्जय खड्काका साथमा विकास आचार्य, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनैतिक आग्रह र पूर्वाग्रह भन्दा माथि उठेर विश्वविद्यालयका समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज शङ्करदेव क्याम्पसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शैक्षिक विकासको लागि सरकार सदैव प्रतिबद्ध रहेको दावी गर्नुभयो। यति बेला देशकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको हालत दयनीय अवस्थामा छ। विगत केही वर्षदेखि लगातार विभिन्न माग राख्दै विभिन्न विद्यार्थी संगठनले तालाबन्दी गर्ने र महत्त्वपूर्ण कागजात खोज्नेसम्म काम गरिरहेका छन्, जसले विश्वविद्यालयको पठन पाठन त अवरोध हुने नै भयो, लाखौं विद्यार्थीको भविष्य समेत अन्यल बनेको छ। तर शुक्रबार भने प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आग्रह र पूर्वाग्रह भन्दा माथि उठेर विश्वविद्यालयका समस्या समाधान गर्नुपर्ने बताएका छन्। 69औं वाणिज्य दिवस तथा नवनिर्मित शैक्षिक भवन उद्घाटनको अवसरमा शङ्करदेव क्याम्पसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले शैक्षिक विकासको लागि सरकार सदैव प्रतिबद्ध रहेको बताएका छन्। देउवाले राजनीतिक आग्रह र पूर्वाग्रहबाट माथि उठेर विश्वविद्यालयमा समस्या पहिचान गर्नुपर्ने बताएका छन्। तालाबन्दी गर्ने, हडताल गर्ने, अध्ययन अध्यापनमा तगारो सिद्ध गर्ने जस्ता कार्यले विश्वविद्यालयको समस्या समाधान गर्न हुँदैन।
सम्बन्ध पक्षबीच संवाद छलफल गरी समाधान पहिलाउनु पनि आग्रह गर्न चाहन्छु। राजनीति आग्रह र पूर्वाग्रह माथि उठ्दैन। विश्वविद्यालयको समस्याको रचनात्मक हल पहिलाई हामी सबै प्रतिबद्ध हुनु जरुरी छ। यता त्रिभुवन विश्वविद्यालयले प्रश्नपत्र निर्माणमा भने लापरवाही गरिरहेको देखिएको छ। अघिल्ला वर्षहरूमा छापिएका प्रश्नपत्र हुबहु छापिएपछि त विश्वविद्यालयको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह उठिरहेको छ। यस्तोमा प्रधानमन्त्री देउबा सहभागी कार्यक्रममा शिक्षा मन्त्री देवेन्द्र पौडेलले शैक्षिक क्षेत्रको विकासका लागि विश्वविद्यालय तालामुक्त बनाउने अभियानमा लाग्नुपर्ने बताएका छन्। मन्त्री पौडेलले नेपालमा उच्च शिक्षा लिन नचाहेर विदेश जाने विद्यार्थीको लहर चलेको भन्दै नेपालमै उच्च शिक्षा प्रदान कतै त्रुटि भएको बताएका छन्। हामी सबैले मिलेर एउटा सङ्कल्प गरौँ, विश्वविद्यालयमा ताला नलगाउँ, विश्वविद्यालयलाई तालामुक्त बनाऊ र विश्वविद्यालयलाई पठन पाठनको एउटा प्रक्रियाको लिएर जाउँ। समस्या छन्, अहिले पनि त्रिभुवन विश्वविद्यालयका समस्याहरू छन्, तर समस्या हल गर्ने तरिका भनेको लोकतान्त्रिक तरिका, वार्ताको तरिका, सहमतिको तरिका, संवादको तरिका। कहीँ कतै पनि अव्यवस्था भयो, कुरा मिलेन भनेदेखि त्यसलाई टेबलद्वारा समस्या उठान गरेर हल गर्ने तरिका अपनायौँ भनेदेखि हामीले विश्वविद्यालयहरूलाई राम्रो बनाउन सक्छौँ। त्यसकारणले विश्वविद्यालयलाई तालामुक्त गर्ने अभियानमा सबैले सङ्कल्प गरौँ। प्रधानमन्त्री देशका अधिकांश विश्वविद्यालयको कुलपति रहने व्यवस्था छ भने शिक्षा मन्त्री सहकुलपति रहने व्यवस्था छ। तर अधिकांश विश्वविद्यालयमा राजनीतिक खिचातानीले प्रभावित बनिरहेका छन्। विश्वविद्यालयले क्यालेन्डर अनुसार पठन पाठन गराउन नसक्नु, विद्यार्थीले शिक्षा आर्जन गर्नुका सट्टा राजनीतिक सङ्गठन खोल्नु जस्ता कारणले विश्वविद्यालय सङ्कटमा रहेको विज्ञहरूको बुझाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। शिक्षाका नाममा चरम असुली छ यो देशमा। कुनै समय मेडिकल शिक्षामा लुटको धन्दा अन्त्य गर्ने भन्दै गरिएका आन्दोलन र सत्याग्रहले मेडिकल शिक्षामा खासै सुधार आउन सकेन। बरु नेपाली विद्यार्थी मेडिकल शिक्षाका लागि विदेशिनु पर्ने बाध्यता भयो भने चिकित्सा शिक्षा आयोगले शैक्षिक क्यालेन्डर लागू गर्न नसक्दा एमबीबीएस र बीएससी नर्सिङ पढ्ने विद्यार्थी अन्योलमा परेका छन्। यति बेला नेपाल मेडिकल शिक्षाको लागि मेडिकल हब हो भन्ने दावी गरे पनि चिकित्सा शिक्षा आयोगले समयमै शैक्षिक क्यालेन्डर लागू गर्न नसक्दा चिकित्सा शिक्षा नै अन्योलमा परेको छ। नेपालमा मेडिकल शिक्षाको अनुगमन र शिक्षा प्रणालीलाई सुधार गर्नका लागि भन्दै चिकित्सा शिक्षा आयोग नै छ। तर चिकित्सा शिक्षा आयोग आफै शैक्षिक क्यालेन्डर लागू गर्न सकेको छैन। नसकेको नि त कोभिडले गर्दा हाम्रो मात्रै होइन, लथालिङ्गै जहाँ चाहिँ अब त्यो विश्वभरिकै समस्या हो त्यो। अनि अहिले यो अब बल्ल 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 कम्प्रोमाइज गरेर सबै पक्षबीच ल 3 महिना ओभरल्याप गर्ने, 3 महिनासँग ओभरल्याप हामीले म्यानेज गर्छौँ भनेर, त्यो पनि दसैँ तिहारको बिचमा यसो उसो के भनेर 3 महिना ओभरल्याप हुने गरी भदौको 19 गतेबाट पढाइ सुरु हुन्छ। त्यो मङ्सिरदेखि भदौको 3 महिना, यस्तो 3 महिना ओभरल्याप प्रत्येक वर्ष गरेर 3-4 वर्षमा बल्ल त्यो कम्पन्सेट हुन्छ। प्रवेश परीक्षा सञ्चालन, विद्यार्थी भर्ना लगायतका काम सुस्त देखिएको छ। गत वर्ष मङ्सिरमा विद्यार्थी भर्नाको विज्ञापन गरेर नतिजा प्रकाशन गर्नै 4 महिना लगायो। सामान्य प्रक्रिया अनुसार 15 देखि 20 दिनभित्रमा गरिसक्नुपर्ने काम हो। त्यसो त चैत्र 21 देखि 15 गतेसम्म प्रवेश परीक्षा भएको थियो। तर 4 महिना बितिसक्दा पनि अहिलेसम्म कलेजमा विद्यार्थी पठाउन सकेको छैन। तर चिकित्सा शिक्षा आयोगका पदाधिकारी भने कोरोनाका कारण विद्यार्थी समयमै कलेज पठाउन नसकिएको बताउँछन्। त्यो योजना बनाइएको छ, ढिलो जाँच लिएर कलेजमा पठाउनलाई 8-9 महिना लाउने। यसरी हेर्दा भयङ्कर ढिलै भएको हो। तर भयो, तर विकल्पै छैन, चाँडो पठाइदिउँ, पढाउने ठाउँ छैन। अनि होइन अलिकति ओभरल्याप गराउनु त 5-6 महिना भन्ने हो भने पनि फेरि यो मेडिकलमा तपाईँहरू क्वालिटी कम्प्रोमाइज गर्नुहुन्छ। भोलि गएर तपाईँलाई सुई रोप्ने मान्छे, सबै कुरा गर्ने मान्छे त्यसो गर्नुहुन्छ भन्ने डाक्टर साहबहरूको अब त्यो लेभलका मान्छेहरूको त्यो तर्क आउँछ। आइसकेपछि भएको विषय यो हो। चिकित्सा शिक्षा आयोगको भनाइलाई नै मान्ने हो भने पनि शैक्षिक क्यालेन्डर लागू गर्न नसकेको स्वीकार्छन्। जसको मारमा भने इजिबिलिटी लिएर पढ्न नपाएका विद्यार्थी विदेशिन थालेका छन्। त्यसो त नेपालमा मेडिकल शिक्षा महँगो बन्दै गएको छ। निजी मेडिकल कलेजले लिने शुल्क त विभिन्न बहानामा बढाएकै हुन्छ। तर चिकित्सा शिक्षा आयोगले समेत हरेक वर्ष शुल्क वृद्धि गर्दै गएको छ।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। नेपालमा कोरोना संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अद्यावधिक विवरण अनुसार 24 घण्टा यता 3 जनाको मृत्यु भएको हो। यो अवधिमा 206 जनामा संक्रमण पुष्टि भएको छ। 1595 PCR परीक्षण गर्दा 134 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 1274 मा गरिएको एन्टिजेन परीक्षणमा 72 जना संक्रमित पाइएका हुन्। आज 398 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 2891 जना सक्रिय संक्रमित रहेका छन्। बालबालिकामा मानसिक समस्या बढ्न थालेको पाइएको छ। कान्ति बाल अस्पतालमा मात्रै दैनिक 50 भन्दा बढी मानसिक स्वास्थ्य समस्या भएका बालबालिका उपचारका लागि आउने गरेका छन्। परिवारले आवश्यकता भन्दा बढी नियन्त्रण गर्ने, व्यवस्था गर्ने जस्ता कारणले बालबालिका समस्यामा पर्ने गरेको देखिएको चिकित्सकको भनाइ छ। काठमाडौँको कान्ति बाल अस्पतालमा गत वर्ष मात्रै झण्डै 5,500 बालबालिका मानसिक स्वास्थ्य समस्याको उपचारका लागि आएका थिए। अस्पतालका अनुसार अहिले पनि हरेक दिन 50 जना भन्दा बढी मानसिक समस्या भएका बालबालिका उपचारका लागि आउने गर्छन्। कान्ति बाल अस्पतालकै रेकर्ड अनुसार पनि हरेक वर्ष बालबालिकाहरूमा मानसिक समस्या बढिरहेको छ। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार सूचना प्रविधिको पहुँचसँगै अहिले घर घरमा बच्चाको हातमा मोबाइल फोन, ट्याब वा ल्यापटप, कम्प्युटर थमाइदिँदा पनि बालबालिकाहरू यी वस्तुको लतमा पर्नाले बालबालिकामा मानसिक असर पुर्याइरहेको छ। पहिला खेलकुद हुन्थ्यो, अहिले भनेपछि खेलकुद गर्ने भन्दा पनि मोबाइल टिभीमै अलि धेरै हुन्छ र पढाइ कमजोर भएपछि त्यसमा रेस्ट्रिक्सन्सहरू त गर्छन्। त्यसले गर्दाखेरि कस्तो हुन्छ भनेपछि उसलाई आफूलाई रिफ्रेस गर्ने टाइम हुँदैन अनि त्यसपछि पढाइको मात्रै स्ट्रेस भएको भएर चाहिँ उसलाई त्यो एकोहोरोपन आउन सक्ने एकदम धेरै सम्भावना चाहिँ हुन्छ। त्यसबाहेक बाल मनोविज्ञान बुझ्न नसक्ने अभिभावकका कारण समेत बालबालिकामा मानसिक समस्या देखिने विज्ञहरूको भनाइ छ। बालबालिकालाई हप्काउने, धम्क्याउने, कुटपिट गर्ने गरेमा मानसिक तनाव बढ्ने हुन्छ। प्यारेन्ट्सले बुझ्नु पर्यो, अभिभावकले बुझ्नु पर्यो, यो टिचर्सहरूले बुझ्नु पर्यो हैन, कस्तो खालको समस्या उसलाई के भइरहेछ र उसको डिसिप्लिन कस्तो छ हैन। डिसिप्लिन भनेको मतलब एकदमै स्ट्रिक्ट हुने पनि हैन र पुरा खुल्ला छोड्ने भन्ने पनि कुरा छैन। उसको टाइममा खाने, सुत्ने, धेरै प्रेसर नदिने, बच्चालाई जुन चिज चाहे गर्न चाहदैन जबरजस्ती प्रेसरमा पनि नदिने, स्कुलमा पनि प्रेसर नहोस् हैन। अनि सबैजनाको तर्फबाट अनि अलिकति अवेरनेस चाहिँ जरुरी छ कि यो भनेको तनावको समस्या हो भन्ने कुरा बुझ्यो भने चाहिँ टाइममै उसलाई उपचार भयो, उसलाई काउन्सिलिङहरू गर्न सक्यो भने चाहिँ अलिकति समयमै ठिक हुन सक्छ। बालबालिकाहरूलाई मानसिक समस्याबाट जोगाउनको लागि उनीहरूका कुरा सुन्ने, आवश्यकता भन्दा बढी नियन्त्रण नगर्ने र उनीहरूलाई समय दिनुपर्ने चिकित्सकहरूको भनाइ छ। व्यस्तताका बावजुद अभिभावकले आफ्ना बालबालिकालाई समय दिएर उनीहरूसँग घुलमिल हुँदा मानसिक स्वास्थ्यको समस्या समेत कम हुने विज्ञहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वथानी मगरका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब इकोनोमिक न्यूज। भारतबाट मूल्य बढेर आएको भन्दै नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। यसअघि भारतबाट मूल्य घटेर आउँदा पनि नघटाएको निगमले मूल्य बढेर आएकै दिन मूल्य बढाएको छ। स्वचालित प्रणाली अनुसार मूल्य घटबढ हुने बताउने गरेको आयल निगमले इन्धनको मूल्य बढाएपछि आलोचना सुरु भएको छ। भारतबाट मूल्य बढेर आएको भन्दै नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 6 रुपैयाँले बढाएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले मूल्य बढाएर पठाएपछि निगम सञ्चालक समितिको बैठकले मूल्य बढाउने निर्णय गरेको हो। नयाँ मूल्य अनुसार अब डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 178 रुपैयाँ पुगेको छ। पेट्रोल, हवाई इन्धन र एलपी ग्यासको मूल्य भने यथावत छ। यसअघि भारतबाट घटेर आउँदा पनि आयल निगमले इन्धनको मूल्य घटाएको थिएन। भारतबाट लगातार तेस्रो पटकसम्म मूल्य घटेर आउँदा पनि निगमले भने घटाएको थिएन। तर यसपटक बढेर आएको 24 घण्टा नबित्दै मूल्य बढेपछि उपभोक्ता भने आयल निगम विरुद्ध खनिएका छन्। उनीहरूले घटाएर ल्याउँदाखेरि पनि बढाएरै बेच्ने, बढेर आउँदा पनि बढाएरै बेच्ने।
अब यो ग्यास भयो पेट्रोल भयो होइन यिनीहरू चाहिँ अब यो सरकारले अहिले भएको जुन हाम्रो सरकारले चाहिँ गरिब गुरुबालाई यसो मध्यनजर गरेर घटाइदिए हुन्थ्यो होइन जनताहरूको स्याबासी पाउनको लागि। अब हेर्नु यो सरकारको एकदम अहिले लुटतन्त्र मचिरहेको छ होइन, लुट्ने काम। हामी जस्तो विद्यार्थी हामी जस्तो आम नागरिकलाई चाहिँ यसरी पेट्रोल बढाएर चाहिँ एकदम गरेर सबै कुरा लिस्ट देखाउनु पर्यो नि त जनतालाई। कति घाटा भएको छ, के कुरालाई घाटा भएको छ, के चिजले घाटा भएको छ, उनीहरूलाई मात्रै घाटा हुने, हामीलाई जनतालाई चाहिँ घाटा नहुने। यता आयल निगमले भने घाटा रकमलाई समायोजन गर्न मूल्य बढाएको बताएको छ। मूल्य घटेर आउँदा पनि घाटा रकम नघटेपछि मूल्य नघटाएको निगमको दाबी छ। यसपटक बढेर आउँदा घाटा रकम बढ्ने भएकाले मूल्य बढाएको निगमले बताएको छ। मूल्य बढेपछि पनि 15 दिनमा 30 करोड 52 लाख घाटा कायमै रहेको निगमले जनाएको छ। हाम्रो यो आर्थिक वर्षमा केही नै भने 50 अर्ब जति हाम्रो चाहिँ लस हुने भन्ने हाम्रो छ। त्यो 50 अर्ब रुपियाँ चाहिँ भएको लसलाई चाहिँ हामी एकैचोटि कसैमाथि भार बोकाउने पक्षमा पनि छैनौँ। त्यो निश्चित त्यसको चाहिँ बिस्तारै निगम चाहिँ सकेसम्म ब्रेक इभन पोइन्टमा जाने भन्ने निगमको चाहिँ एउटा उद्देश्य हो। व्यवस्थालाई सहजीकरण गर्न र सहज रूपले ल्याइराख्नलाई त्यही हिसाबले चाहिँ आम सर्वसाधारणलाई पनि राहत पुग्ने हिसाबले चाहिँ यो मूल्य समायोजन गर्ने हाम्रो चाहिँ मतलब हाम्रो निगमको नीति छ। केही समय स्थिर रहेको इन्धनको मूल्य बढ्न थालेपछि उपभोक्ताहरू चिन्तित छन्। इन्धनको मूल्य बढ्दा त्यसको असर समग्र अर्थतन्त्रमा पर्ने भएकाले सरकारले सबैको हित हुने गरी मूल्य समायोजन गर्नुपर्ने उनीहरूको माग छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। अब ग्लोबल भोइस। इन्डियन आयल कर्पोरेसनबाट 3 पटक घटेर आउँदा मूल्य समायोजन गर्न चासो नदेखाएको आयल निगमले हिजो मूल्य बढेर आउने बित्तिकै इन्धनको भाव बढाएको छ। पटक पटक मूल्य बढाएर नागरिकले थेग्नै नसक्ने अवस्था आउँदा पनि उसले अझै पनि घाटामा छ भन्न छाडेको छैन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे के भन्नुहुन्छ? अब हेर्नु यो सरकारको एकदम अहिले लुटतन्त्र मचिरहेको छ होइन, लुट्ने काम। हामी जस्तो विद्यार्थी हामी जस्तो आम नागरिकलाई चाहिँ यसरी पेट्रोल बढाएर चाहिँ एकदम गरेर सबै कुरा लिस्ट देखाउनु पर्यो नि त जनतालाई। कति घाटा भएको छ, के कुरालाई घाटा भएको छ, के चिजले घाटा भएको छ, उनीहरूलाई मात्रै घाटा हुने, हामीलाई जनतालाई चाहिँ घाटा नहुने। सरकारलाई मात्रै घाटा, सरकारलाई के को घाटा, उनीहरूलाई के चिजको कमी छ। उनीहरूलाई अहिले एउटा ज्वरो आयो भने उनीहरू विदेश जान्छन्। नेपाली जनताहरू चाहिँ रुने। अहिले हामी कसरी काम गर्ने? अहिले बल्ल बल्ल हामी जस्तो विद्यार्थीलाई चाहिँ एउटा पठाओ भन्ने कम्पनी आएको छ, त्यो पनि तेल बढाएको गर्छ, पठाओ कम्पनीले रेट बढाउँदैन। यो कुरामा चाहिँ एकदम सरकारले ध्यान आकर्षण जाओस्। हामी गरिब गुरुबा जनताहरू चाहिँ मर्ने भयौँ के। अब उनीहरूले घटाएर ल्याउँदाखेरि पनि बढाएरै बेच्ने, बढेर आउँदा पनि बढाएरै बेच्ने। अब यो ग्यास भयो पेट्रोल भयो होइन यिनीहरू चाहिँ अब यो सरकारले अहिले भएको जुन हाम्रो सरकारले चाहिँ गरिब गुरुबालाई यसो मध्यनजर गरेर घटाइदिए हुन्थ्यो होइन, जनताहरूको स्याबासी पाउनको लागि। अब यो जतिखेर पनि बढाएको गर्दा चाहिँ हामीलाई चाहिँ गरी खान साह्रै गाह्रो हुँदो रहेछ। होइन यसमा सबैले मिलेमतो गरेर खाए कि के गरेका छन् कि जनतालाई दुःख दिने मात्रै काम भयो होइन। अब के गरी चाहिँ नि सहुलियत दिनुपर्ने ठाउँमा फ्रीमा बाँडेका छन् कि आयल निगमले के गरेका छन्, जनता चाहिँ चुस्ने काम गरेर। हामीलाई एकदमै समस्या छ नि। अब बढ्दा बढाउँछ होइन, घट्दा घटाउँदैन। यहाँ यस्तै छ। अब इन्डियाबाट अस्ति 3 चोटि घटेर आयो, यहाँ घटाएन। यो चाहिँ आयल निगमको जस्तो लाग्छ मलाई। उनीहरूका कर्मचारीहरूलाई अब साबनधरि बोनसहरू होइन विभिन्न चिज फेसिलिटी दिएको छ। अब जनताहरूलाई भने हामीहरूलाई भने केही छैन। हामी गरी गर्नेलाई त के गर्ने त, समस्या अब गुडाउनु पर्छ, पेट्रोल हाल्नै पर्छ, एकदम समस्या छ। अब त्यसको लागि अब के गर्ने, सरकार त्यस्तै नामर त पर्यो। अब के गर्ने, गरिबलाई झन मार्ने उपाय मात्रै गर्छ। अब घट्ने कुनै चान्सै भएन। घट्यो भन्छ भरे 2 रुपियाँ घटाइदिन्छ, जनतालाई मकै पारिदिन्छ, जनताहरू आश्वासन गर्छ, फेरि पनि घट्ला भन्छ है। झन् उल्टो बढाउँछ, फेरि बढाएर लान्छ। अब 181 थियो, फेरि बढाइसक्यो। अब आयल निगमले बढाइछ, यता जनतालाई शास्ति छ। अब यो घट्ने कहिले के सधैँभरि के यस्तै हुने हो त सर? यो डिजल पेट्रोलको भाउ अब खाने ग्यासको पनि तपाईँको एलपी ग्यासलाई 1600 थियो, अहिले 1800 बनाइदियो। त्यो पनि बढाउने पक्षमा भइरहेको छ सरकारले।
खोइ सरकारले के हेर्छ त्यो पनि थाहा भएन। गाह्रो त यस्तो छ हजुर, अब काठमाडौँ जस्तो ठाउँमा अब बाँची खानु गाह्रो छ होइन। अनि त्यसमा पनि अब सरकारले अब यसरी दिनका दिन पेट्रोलको भाउ बढाउँदाखेरि यो जनताहरूलाई त धेरै गाह्रो नै पर्छ। किनभने अब पठाउने चलाउँदा पनि अब विचार गर्नु न, अब कसैको बाइक अब कम तेल खाने हुन्छ, कसैको धेर खाने। अब कम खानेलाई त ठिक छ, धेर खानेलाई गाह्रो छ क्या। अब इन्टरनेसनल न्यूज। म्यानमारको सैन्य अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई निर्वाचनमा धाँधलीको आरोपमा थप 3 वर्षको जेल सजाय सुनाएको छ। सुकीलाई अहिले 11वटा मुद्दामा 20 वर्षको जेल सजाय सुनाइएको बताइएको छ, जसमा अझ धेरै आरोपहरूबारे सुनवाई हुन बाँकी नै छ। तर उनले सबै आरोपहरू अस्वीकार गर्दै आएकी छिन्। सुकी विरुद्धको सैन्य अदालतको कारबाहीलाई अधिकार समूहहरूले राजनीतिक रूपमा प्रतिशोध सार्न प्रेरित भएको भन्दै निन्दा समेत गरेका छन्। उनी विरुद्ध लागेका सबै आरोपमा दोषी ठहरिएमा उनले लगभग 200 वर्ष जेल सजाय भोग्नुपर्ने हुन सक्ने बताइएको छ। यता अफगानिस्तानको पश्चिमी शहर हेरात स्थित मस्जिदमा विस्फोट हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। शुक्रबारको नमाज भन्दा ठिक अघि भएको विस्फोटमा कम्तीमा 21 जना घाइते भएको बताइएको छ। विस्फोटमा परि प्रभावशाली नेता मुजिब उर रहमान अन्सारीको मृत्यु भएको अफगानिस्तानको समाचार एजेन्सी टुलो न्युजले जनाएको छ। विस्फोटले पुर्याएको क्षतिबारे थप जानकारी आउन बाँकी रहेको सञ्चार माध्यमहरूले जनाएका छन्। अब स्पोर्ट्स न्यूज। नेपालले घरेलु टोली केन्या विरुद्धको पहिलो एकदिवसीय खेलमा जित निकालेको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा भएको खेलमा केन्यालाई 7 विकेटले पराजित गर्दै नेपालले जित निकालेको हो। केन्याले दिएको 219 रनको लक्ष्य नेपालले 47 ओभर 2 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले 110 रनको शतकीय इनिङ खेले। यस्तै अर्जुन साउदले 61, ज्ञानेन्द्र मल्लले 24, दिपेन्द्र सिंह ऐरीले अभिजित 15 र रोहित पौडेलले अभिजित 3 रन बनाएका थिए। केन्याका भिसिल पटेल, रक्की पटेल र कोल्सिन आबुयुलाई 1-1 विकेट लिएका थिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको केन्याले 48 ओभर 1 बलमा अल आउट भएर 218 रन बनाएको थियो। केन्याका लागि रक्की पटेल र कोल्सिन ओबुयुआ अर्धशतकीय इनिङ खेलेका थिए। पटेलले 67 तथा ओबुवाले 62 रन बनाएका थिए। नेपालका लागि सोमपाल कामी र करण केसीले समान 3-3 तथा आदिल आलम र पवन सराफले समान 1-1 विकेट लिएका थिए। जितसँगै नेपालले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। अब नेपालले केन्यासँग शनिबार दोस्रो खेल खेल्नेछ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि बहुमतले पारित। पुनर्विचारका लागि राष्ट्रपतिले दिएको सुझाव सम्बोधन भएन। 3 मुख्यमन्त्री पाउँदा पनि नामाकरण बिना नै बित्यो प्रदेश 1 को 5 वर्ष। अन्तिम अधिवेशन आजै राति अन्त्य हुँदै। पटक पटक भाव बढाउँदा पनि घाटामा रहेको आयल निगमको रट। अझै मासिक 61 करोड नोक्सान रहेको दावी। म्यानमारको सैन्य अदालतले नेत्री आङ सान सुकीलाई थप 3 वर्ष जेल सजाय सुनायो। निर्वाचनमा धाँधली गरेको आरोप। र केन्या विरुद्धको एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजको पहिलो खेलमा 7 विकेटले नेपाल विजयी, 1-0 को अग्रता। हवस् त अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।